नौवटा चिया कमान र तीनवटा बस्तीको साझा संसाधन मानिएको प्रत्येक आइतबार हाट लाग्ने पोखरीबुङ बजारको आज लागेको हाटमा मानिसहरूको चहलपहल खुबै कम्ती देखियो। वरपरका क्षेत्रबाट हाट भर्न आएका मानिसहरूले मास्क र ह्यान्ड सेनिटाइजरको प्रयोग गरेको थियो भने सामाजिक दूरत्व समेत ध्यानमा राखिएको देखियो। आफ्नो किनमेल सकेर अनावश्यक मिठो गर्नको विपरीत तिनीहरू आफ्नो घरतर्फ फर्किरहेको देखियो। चिनीहरू गएर लगेर जानुपर्छ ल। मान्छेको बनाइदिनु।